गीतको सुरुवात, पहिलो गीतको सुरुवात कहाँबाट भएको थियो? तपाईँले भन्दै खास मलाई यति प्रकार इतिहासमा छैन, कहिले म गणित साहित्य भाषा पनि बोल्छु होइन, कहिले चाहिँ नेपाली भाषा पनि बोल्छु होइन, इतिहास मलाई बताउनु डर लाग्छ मलाई। म 13 वर्ष उमेरमा चाहिँ भूमध्य कालमा म माओवादी गएको मान्छे, माओवादीमा यताउति केही कार्यक्रममा एडिएम है, पछिल्लो चरणमा आइदिइसकेपछि मेरो केही शैक्षिक रूपमा गलत पनि भयो भन्दा केही शैक्षिक रूपमा केही पनि बाहिरी पनि होला म होइन, त्यो कुराहरू मैले बोल्नु मिल्दैन। हेर्नुहोस् पाण्डव विष्टको पहिलो गीत के थियो, रेकर्ड भएको गीत सम्झिनुहुन्छ त? त्यो के कुन गीत थियो? सानो गाइदिनु न त्यो के गीत रे? बसपनको मुले आमा बुवा स्वर्गवासी। सबभन्दा हिट भएको गीत अथवा तपाईँलाई सबभन्दा मन परेको गीत चाहिँ कुन थियो? तपाईँले एउटा बिरामी पनि भएँ बिचमा होइन, हिँडी भएको गीत भन्न मैले मिल्दैन होइन, घुम्रे कर्णाली धारा पनि भयो मेरो हिट भएको, भनेको यो चाहिँ किट वर्ष गर्न थियो नि, तपाईँलाई थाहा छैन? थाहा छ, थाहा छ। 2066 पनि किट वर्ष गर्न चमुचम कालीकोट मेरो गीत तिन हुनु हिट भएका गीतहरू, किट वर्ष गर्न तपाईँलाई थाहा होला नि? थाहा छ, थाहा छ। अनि शिक्षाको बारेमा मेरो हिट भएको, त्यही भएर विद्यार्थीसँग मैले भेटघाट गर्छु कि। कति जति गीत गाउनु भयो होला आजसम्म यसो याद गर्दाखेरि? 500 होला। तपाईँलाई ती गीतहरूमा सबभन्दा मनपर्ने हुन्छ नि त, यो गीत चाहिँ मलाई सबभन्दा मनपर्ने भन्ने हुन्छ नि? एकदम राम्रो कुरो, म जनताको लागि गाउने मान्छे हो, जनताको लागि गाएको मान्छे होइन। किटु पुग्यो गाडी, किटु पुग्यो गाडी बिहान 9 बजेतिर, किटु पुग्यो गाडी सडक कोली चाडी बस गयो कर्णालीतिर सडक कोली चाडी। 26 सालमा गएको छु काङ्क्रे बिहारको यातायात गएको छु, त्यसले भन्छु मैले प्रमुख थाम्छु मैले त्यसलाई। पछिल्लो अवस्थामा गीतहरू आइरहेको छैन, कता हराइराख्नु भएको छ भन्ने तपाईँको श्रोता दर्शक? किन म बिरामी दाजु तपाईँ थाहा थिएन भएको बिरामी, त्यो भयो तेरातिर म आज बौलामा भने हराएको बारेमा आउँथेन, गाएको इच्छुक थियो मैले दाजु। तपाईँले एउटा कुरो भन्छु, म पाण्डव विष्ट भनेको आफ्नै संस्कृति आफ्नै संस्कार बचाउने मान्छे हो, त्यो चिजमा त चिन्छु मैले। पाण्डव विष्ट भने कसैको चाहिँ नराम्रो कुराहरू नगर्ने मान्छे, मानस्य मात्रै अगाडि बढाउने मान्छे भन्ने विषय। बाल्यकालमा कतिको गीत गाउनुहुन्थ्यो त? म बाल्यकालमा सिमसिमो पानीमा जहिले बिमान गर्थेँ जिन्दगी पनि गान्थेँ, बचपन मुला अगाडि मैले गाएको छैन त्यो त्यो गीत थोरै सुनाइदिनुहुन्छ कि भने? सेती काली घुम्न भइगयो र गाडा र माइला पुल, कर्णालीको मासो फुल्दै रे हजारी पुल, भाउजूले दोयाको दाजुको सुकिलो कुरिता, भाउजूले दोयाको भित्री म रोएको कोही पनि नदेख्ने रहेछ, भित्री मन रोएको लास लागिरहेछ फेरि मलाई। अहिले पछिल्लो अवस्था के गर्दै हुनुहुन्छ त? के छैन, बालबालिकाहरूलाई संरक्षण गरिदिने, बालबालिकाहरूलाई राम्रो गरिदिने, बालबालिकाहरूलाई शिक्षाको बारेमा बोलिदिने, नराम्रो कामलाई बाहिर फालिदिने, राम्रो कामलाई मनमा हालिदिने भन्ने प्रश्नमा छ। पछिल्लो कुनै गीत आउँदैछ? मैले पछिल्लो युगमा त्यो एउटा मलाई एकदम राम्रोसँग गीत लेख्थेन, समाधान गर्थेन, कृष्ण धमला भन्ने हुन्छ, रेडियो नै कार्यालयमा काम गर्नुहुन्थ्यो है, दाइसँग सकारे भइरहेछ।